Ini. Halo. Halo. Good morning. Aja ke yo vlog sih. Kami hamru family tour udah sih. Kami bagun kali ke Panchkot kita jalan mandi. Plan masih apa? Kami awalnya nisin lagi sih. Ada ke 8 bosyo. Ani apa ya? Apa? Kami nisin lagi sih. Tapi orang tua mau mie orang mau kesana. Tapi orang kami ada di sini. Kami awalnya saya kari masih ada sih. Tapi itu 3 jam terus masih bagun pukin sah, terus si bagun makuti, bagun kali ya, terus pasi, tiap orang ponco kot, orang kau 3 jam pukin sah. Rasa weather puni ramai tu weather sah, jadi dari gol pun pun cahaya, rasa awak cahaya orang ni sih jom. Kami kah sah lagi asa, mana? Lah kami kah guna sah lagi balas? Kun mandir. बाना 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 ये पची वीडियो में होता है कि पची ये नहीं होगी टीवी में बालू काली का बाना ना अन्य हमें आज कुकु समतल गाड़ी में कुकु जाने लगा लो बाना ये तक को उन्हें जा आम बा अन्य ये ता मो को अन्य ये ता बाबा अन्य यह कुछ तीनों मात्रा अन्य ये तब की साइड में कुछ है Pula. Ani, dah siapa tu? Dada. Dada. Ani, apa? Biar nanti ni. Korban kau tiba-tiba ini ulah mana tu? Tahu tak korban kau tiba-tiba ini? Pukar apa tu? Cawat. Cawat je. Ani, utara mana tiba? Bapa mami tu korban ayuh, ini? Ani, amlay puni liu, ngadi mana? Ani, kes pasi? Kami ada apa bagun kita di sam, apa kami bagun pretty much ayu pugim, iya kali kita bawa mandi di ayu pugim. Ayu pugim aja, ekdom cuita ayu pugim, lah di lalai utau. So kami ya, asal 8 pagi ni sih, kami apa ayu pugim bagun kali kita mandi. Alright, kami dead bantas tu cai ini pasi, bagun kali kita mandi macam ayu pugim so. You see main gate. एकदम भीड़ भाड़ सात सौ निभाए भगवान रा एकदम भीड़ भाड़ सा दीदी सामान के कुछ नहीं आसामा दीदी सामान के मम्मी था ना लाइ नॉर्वेल रा ये ये पसार तो सुझे लियो। लिस्ट आप, हमें आज तो नहीं आया कोई याद आए तीन लाइन नॉर्वेल ली लियो। एक कोटि आया कोई ना नहीं। आजन नॉर्वेल ले सकते हैं। तेरे तेरे पोजीशन में। तेरे पोजीशन में? लुगा पंते हो क्या? Gay reduce measure rates of aunque the Raadi Mazike was filed for this Harald Hello, there's a vlogger here Kalika Mandir there's a full Makar ini again here we have been here this is the Nori Bell and then we have to go to the Mandir I'm going to put a video on the side ये पूजा पूजा करें पची खाने हो ऐसे खाने मिल रहे हैं ना पूजा करें पची ऐसे बोल हाँ नहीं हेलो जूता सामान खोलने पड़े ना जूता खोल लियो Thank you.
ओके फाइनली हामी चाहिँ बागलुङ कालिका को चाहिँ दर्शन गरेर बाहिर निस्क्यौँ। अब यहाँबाट चाहिँ हामी पञ्चकोटतिर लाग्छौँ। पञ्चकोट चाहिँ यहाँदेखि त्यही एक डेढ घन्टाको चाहिँ सायद दुरीमा छ। अनि पञ्चकोटभन्दा थोरै अगाडि चाहिँ एउटा म्यान मेड केभ जस्तो पनि छ अरे, त्यहाँ पनि मन्दिरहरू बनाएर भगवान्को दर्शन गर्न मिल्छ अरे, त्यहाँ पनि जाने भन्ने प्लानमा छौँ। र अब हामी यहाँबाट पञ्चकोटतिर लाग्छौँ। गुफा यही माथि छ नि होइन? के खास के छ र यहाँ? यहाँ सबै लाग्छ लिएरम भित्र हजुर सङ्ग्रहालय 108 मिटर गुफा छ भित्र। सफा लाख शालिग्राम हजुर सबै कुरो त्यहाँ कालीगण्डकी कहाँ कहाँबाट कसरी तिर्नु हो, अनि कहाँ गएर इन्डिया कसरी कुन ठाउँबाट तिर्नु हो, कहाँबाट उत्पन्न हुनु हो, त्यो सबै। हस् धन्यवाद है त। हस् हजुर मेरो घर पसनिया हो, म खाना खाने। हस् धन्यवाद है त। हस् हामी यो शालिग्राम गुफा रहेछ पञ्चकोट जाने बाटोमा बागलुङ बजारदेखि थोरै माथि यहाँ आएको छौँ। एकदमै रमाइलो यही स्थानमा छ, यही यतापट्टि पुरै फाट देखिन्छ र एउटा गुफा पनि रहेछ। अनि यहाँ चाहिँ 125,000 शालिग्राम छन् क्या, हेरौँ कस्तो छ है त। लेट्स गो इन। ए फोटो खिच्न त ठिकठाक भिडियो बनाउन मनाइ छ अरे। ल ठिकै छ। हस् नमस्ते दिदी। नारायण शालिग्राम कहाँदेखि कसरी आउनुभयो भने सबै देखाउने के त्यही त नि सोभा लाख शालिग्राम हुन्छ। राम्रो छ एकदम धेरै, मलाई त एकदम यहाँ बस्दा अर्कै अर्कै फिल भयो। चिसो चिसो यहाँ गर्नुपर्छ जस्तो भयो। प्लस अब यहाँको शालिग्राम हेर्दाखेरि यताउता हेर्दाखेरि 125,000 शालिग्राम त्यहाँ उहाँले 12 मन्दिर बनाउनु भएको, 5 महालक्ष्मी काठमाडौँका पोखरामा छ होइन, पञ्चकोट भयो, अनि उहाँसँग उहाँले हो यहाँ बनाएको।
Okay, finally we are on top of the hill. Panchakot Mandir ma chai hami aipugyo. Thakka euta chai pahad ko mathi chai ekdamai beautiful view bhako chai sthan ma chai Panchakot ko mandir raicha. अब यो पञ्चकोट भने सायद पाँचवटा कोट भनेपछि पाँचवटा ढुङ्गा कि के भन्छ यो टप अफ द हिल सो त्यही भएर पाँचवटा मन्दिर भएको चाहिँ यहाँ ठाउँ यो मन्दिरहरू बन्दै पनि रहेछन् र म यसो सर यतापट्टि चाहिँ देखाउँछु यु क्यान फिल वेयर वी आर राइट नाउ सो यसरी तल हेऱ्यो भने पुरै यो बागलुङ बजार त्यहीँ देखिन्छ अनि त्यसपछि यता हुँदै गएर यो हुँदै गएर अब यतापट्टि यो चाहिँ मेन भयो यता मन्दिर बन्दै पनि छ हनुमानको मन्दिर ठुलो घन्टी रिसप त घोडामा पो चढेछ बोला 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 तो यस्तो हुन्छ तल्लो तरिका ल हजुर कस्तो रे पुरै घच घचको कस्तो के भइरहेछ घच घचको घोडा के फर्स्ट टाइम चढ्नुभएको हजुर हो म चढेछु नि अनि कस्तो हुँदैछ घोडा चढ्दाखेरि पुरै महारानी कि फिल आउँछ कि आउँदैन दुई राउन्डै हो ल द्याट्स इट भाइ के छ हालको सन्चै हुनुहुन्छ अनि हामी अहिले यहाँ पञ्चकोटमा छौँ पञ्चकोटको चाहिँ कुन कुन चाहिँ कोट हो पाँचवटा कोट चाहिँ पाँचवटा कोट भन्नाले एउटा हाम्रो यहाँ ताराजालको हजुर अनिबाट त्यहाँ गएर कालीकोट हजुर उता माथि सेकेन्डमा हजुर थर्डमा तपाईँको माछकोट माछकोट भनेको चाहिँ कहाँनिर उयो यो बिचको हजुर फोर्थमा अब तपाईँको रारायकोट हजुर उता माथि हजुर हजुर लास्टमा संसारकोट ए अनि यहाँको चाहिँ मेन मन्दिर चाहिँ कुन हुन्छ ऊ त्यो ढुङ्गा मुनिको पञ्च महालक्ष्मी ऊ त ढुङ्गा मुनिको ऊ त तल हजुर ए हजुर हस् ल हजुर धेरै धेरै धन्यवाद है धेरै हस् ल ल त्यही भनेपछि ढुङ्गा मुनिको मन्दिर चाहिँ एउटा कोट भयो ऊ त माथिको अर्को कोट त्यही माझकोट हुने बिचको अनि ऊ त माथिको अर्को कोट एक दुई तिन चार पाँच कोट भयो भने ठ्याक्क त्यो रहेछ ल माथि जाने अब हामी सबैजना ग्रुपमा एउटा फोटो खिचेको छैन खिच्ने हो आउनु एउटा सबैजना ग्रुपमा खिचौँ अब मेन मन्दिर यो लक्ष्मी नारायण चाहिँ पञ्चमा श्री पञ्चमहालक्ष्मी के भनी प्रभु यो चाल गोविन्द रो भाला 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 के भनी प्रभु यो चाल पञ्चकोटको चाहिँ दर्शन गरेर सकियो
एकदम माथि पहाडको टुप्पोमा अनि सबै भ्यू देखिने प्लस एक दुईवटा मन्दिर तल एक दुईवटा मन्दिर माथि त्यो हिसाबले चाहिँ एकदमै राम्रो ठाउँ रहेछ भ्यू अनुसार पनि एकदम मजाको र अब भगवान्को चाहिँ दर्शन गर्ने भनेपछि त त्यो झन् त्यसै पवित्र स्थल भइ नै हाल्यो र अब यहाँ दर्शन गरेपछि अब हामी यहाँबाट चाहिँ अब लन्च गर्नुपर्ने हुन्छ लन्च गर्नको लागि चाहिँ हामी सायद कुस्मातिर चाहिँ अलिकति राम्रो रेस्टुरेन्ट छ भन्ने चाहिँ सुनेको छौँ कुस्मा बजारमा गएर लन्च गर्छ होला सायद अहिलेको लागि चाहिँ यहाँ पञ्चकोटबाट बाई बाई ल हामी अहिले कुस्माको यो बन्जी जम्पिङकै साइडमा रहेको जिम्बु थकाली भान्सा घरमा आइपुगेका छौँ यहाँ चाहिँ हामी हाम्रो लन्चको कार्यक्रम गर्छौँ जिम्बु थकाली भान्सा घर रिभ्यू एकदम राम्रो छ अब लेट्स सी खाएर हेरौँ कस्तो छ को छ बहिनी रिसेप्सनमा हेलो तपाईँ हो दाइ अहिले मैले फोन गरेको तपाईँसँग कुरा गरेँ हो सबजना ए तपाईँ हो त्यहाँ ए आफै किचनमा भिड्दै हुनुहुन्छ ल ओके साउजी आफै किचनमा भिड्दै हुनुहुन्छ भनेपछि पक्कै पनि रिभ्यू जस्तो छ त्यस्तै राम्रै होला जस्तो छ अनि ल खाना हामीसँग बोइलर चिकन मात्र सबै भइसक्यो हजुर है बाबु आऊ बच्चालाई दिदी ल्याइदिनु त भइहाल्यो नि ल खाना चाहिँ आयो अब हामी खाना खानातिर लाग्छौँ होइन तर फोटो खिचेर नि खानातिर लाग्यो ल ओके हामी चाहिँ कृष्ण बजारमा चाहिँ नि एकदम थकाली टेस्ट राम्रो लियो वी अल आर सो ह्याप्पी अब हामी घरतिर फर्किँदैछौँ है अब आफ्नो आफ्नो घरतिर लाग्ने त्यही हो ओके आजको लागि चाहिँ हाम्रो यो ब्लग यही सकिन्छ विल सी यु नेक्स्ट टाइम लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला सबैजनाले बाई बाई।